फ्रेन्ड्स हेर्नुहोस् न, यस्तो छ हालत, कहाँदेखि सफा गरौँ भन्ने भइरहेको छ होइन अब. तर अब काहीँ न काहीँदेखि त गर्नु पर्यो है. ए यस्तो खालके भइरहेको छ दुलो. अन्त कहाँदेखि थालौँ भन्ने भइरहेको छ. सो म काहीँ न काहीँदेखि त थाल्नै पर्यो, सफा त गर्नु पर्यो. त्यो भएर घडीहरू पनि सब बन्द रहेछ होइन. अन्त अब म चाहिँ बिस्तारै स्टार्ट गर्छु. मैले चाहिँ भनेको छु म किचनको डल्लै सफा गर्छु भनेर यसरी मारेर राखेर गएको थिएँ. अब धुलो सफा त गर्नुपर्छ. अब डुडी आइस हेर्नु कुकरमा. त्यसमा के छ लास्ट रेसिपी यहाँनिर चाहिँ के छ डरलाग्दो प्याक भएको के छ भन्दाखेरि चाहिँ तर प्लेटहरू चाहिँ सानै रहेछ. मैले सब फर्काएर गएको नि त, सब प्याक गरेर के हुन्छ भनेर होइन. मसलाको टक्कतिर पनि अब यो सबै सामानहरूलाई चाहिँ म तल राख्छु. फ्लोर पनि पुरा मैलै छ. सो सबै पहिला तल राख्छु. अन्त म सबै टेबल सफा गर्छु पहिला चाहिँ. त्यहाँदेखि टेबल यो ग्यास टप सफा गरेपछि चाहिँ त्यहाँदेखि भाँडाहरू धुन्छु वान बाई वान. त्यहाँदेखि यसरी थन्काउँछु. त्यहाँदेखि चाहिँ फ्लोरपट्टि जान्छु. अहिले चाहिँ म फर्स्टिङ एपबाट स्टार्ट गर्छु है त. अब तपाईँहरूले सोच्नुहुन्छ होला ग्यास चाहिँ खै भनेर, ग्यास मतलब चुल्हा चाहिँ खै भन्छ होला, सिलिन्डर त छ यहाँ चुल्हा चाहिँ खै भन्यो भने चाहिँ हामीले लास्ट टाइम उता जाँदाखेरि चाहिँ क्वार्टरमा जाँदा चाहिँ यहीँको चुल्हा रेगुलेटर सबै पाइपहरू यहीँबाट लगेर गएको नि त, यहीँको जुन चाहिँ युज गर्दै थियो. अब यहाँ चाहिँ एउटा किन्नुपर्ने भएको छ. त्यो चाहिँ अब हामी भोलि किनौँला. अहिले चाहिँ अब हामी सबै सफा गरिराख्ने हो. खाना पनि हामीले चाहिँ यहाँ तल हाम्रो जो हाउस ओनर हुनुहुन्छ, हाउस ओनरले नै ल्याएर दिनुभयो हामीलाई खाना पनि. अन्त हामीले खाइसक्यो अहिले चाहिँ खाना, डिनर चाहिँ. अन्त अब म सफा गर्छु. तेल पनि यस्तो भएछ, चेप्टो भएछ तेलको बट्टै. चपिङ बोर्ड हेर्नु यस्तो भएछ. ए यहाँ चाहिँ भाँडाहरू मैले यति धोइसकेँ होइन, बेलुका भाँडाहरू चाहिँ धोएँ. यस्तो चाहिँ भइसक्यो यतिको चाहिँ. तर ए भुइँ चाहिँ यस्तो भइरहेछ, अझै छ यहाँनिर. यहाँ चाहिँ पुरा के कचर पचर रहेछ. अन्त दुइटा चाहिँ निकालेर यसरी पखाल्दै यो चाहिँ बादमा गर्छु, किनभने यो चाहिँ चाहिने अहिले चाहिने चिजहरू केही पनि रहेन रहेछ यहाँ. चाहिँ अब योहरू पनि गर्नु पर्ला. यति चाहिँ गरिसकेँ मैले होइन. नाउ आई एम भेरी टायर्ड. माई हस्बेन्ड विल मोप द फ्लोर एन्ड देन विल कल इट अ डे. आजको लागि चाहिँ यति नै हो. एन्ड बिकज पुरा टाइम पनि भइसक्यो 12:30. भोलि फेरि गरौँला होइन दाउदी बाँचेको. अब त प्राय किचनको त अब भइसक्यो. वी क्यान सेट अप द किचन इजिली. अलिअलि छ रहल पहल, त्यो चाहिँ अब म भोलि गर्छु. गुड मर्निङ, दिस इज अ न्यू डे. एन्ड अब चाहिँ हामी उठेर होइन फ्रेसहरू भएर अहिले चाहिँ बज्यो 10:30. उठ्नु त अघि नै उठेको, तर पनि अब यताउता गर्दा गर्दा त्यतिकै भइहाल्यो. एन्ड हामीले ल्याएको छ यहाँ चायपत्ती, चिनी एन्ड दुध. अब ग्यास त छैन हाम्रोमा होइन. अन्त तल भाबीले चाहिँ हामीलाई भनेको छ तल बनाएर खानु भनेर. सो म त्यही जान्दैछु. चायपत्ती चाहिँ सानो ल्याएको अहिलेलाई चाहिँ, बिकज हामी सिर्जी जान्दैछ. सो हामी त्यहाँबाट ल्याउने प्लान छ सो फार.
मलाई चाहिँ भर्खर याद आयो हाम्रोमा केटल छ होइन म यो केटलमा चाहिँ चिया बनाउँछु ए प्लास्टिक पनि खोलेको छ मेरो चाहिँ न यो केटल आज चाहिँ यो केटलको ओपनिङ हुन्छ आई जस्ट होप इट वर्क्स बिकज बहुत टाइम भयो होइन युज नगरेको चाहिँ चेक गरौँ ल ए ए लाइट बल्दैछ सो इट वर्क्स अब चाहिँ मैले सफा गर्छु कस्तो क्युट छ यो होइन मलाई फेरि माया लोभ पनि लाग्दैछ अब यो यस्तो लाइक यस्तोमा चिया बनाउँदा चाहिँ अब कस्तो मेस्सी हुन्छ होला यो चाहिँ मेरो बिहाको गिफ्ट थियो कसैले गिफ्ट दिनुभएको थियो एन्ड मलाई चाहिँ यो पिङ्क कलर कस्तो क्युट लागेर चाहिँ मैले यस्तो बचाएर राखिरहेको युज पनि गरेको छुइनँ यसलाई चाहिँ म फर्स्टमा चाहिँ अलिकति पानी हालेर बोइल गरेर फ्याँकिदिँदैछु किनभने यो फर्स्ट टाइम युज गर्दैछु मैले होइन ए मैले त चिया बनाएर ल्याएँ तल भाबीकोबाट हो किनभने त्यो त्यो केटल चाहिँ मलाई पुरा माया लाग्यो नि त युज गर्नु अन्त भाबीले चाहिँ ब्रेकफास्ट पनि दिनुभयो म चाहिँ यहाँ चम्पासरी आइपुगे मम्मी चाहिँ यो साइडबाट आउनुहुँदैछ यहीँ पर्खेको म चाहिँ चम्पासरीको ट्राफिक टाइम भयो 1:10 आउँदै रहेछ मेरो मामा ऊ हात हल्लाउँछ छ एकछिन बस्नु त गाडी आउँदैछ यस्तो हालत खराब भएछ खराब के खायो अन्त खाएको छुइनँ ए मम्मीले सब्जी किन्नुहुँदैछ सिलगढी आएर के गर नगर सब्जी किन्नु इज कन्सटेन्ट सब्जी चाहिँ लानै पर्छ क्या कम्पलसरी उम्बा उम्बाको मान्छे यता आएर सब्जी चाहिँ किन्नै पर्छ अब जस्तै महँगो होस् गाइस म चाहिँ आइपुगेँ होइन छिटो लुगा फेरि मलाई चाहिँ पुरा टाउको दुख्दैछ आएर म के भयो पुरा फिभरिस खालके भइरहेको छ पुरा टाउको दुख्दैछ एकछिन ढल्किन्छु अहिले ढिलो म ढिली होइन मैले अता नातालाईसम्म यस्तो गर्छ म ढिलो मान्छेले कस्तो चाहिँ ढिलो हुन्छ सोच्नु अब लास्ट म ढिलो मान्छेले कस्तो हुने सिचुएसनमा चाहिँ अब कस्तो ढिलो हुन्छ होला हिजो आयो भन्ने नभने दबाई खाइरहेको छु जानुपर्ने जरुरी मार्केट जानुपर्ने भइरहेको छ त्यही भएर जाँदैछु पानी परेर यस्तो छ सिलगढीको वेदर कस्तो बाटो छ सिलगढीको मासु हेर्नु पर्दैन मैले भनेर रोज क्रस गराउँछ मलाई यस्तो बाटो पनि फेरि पानी पऱ्यो पानी पानी पुरा पऱ्यो ठुलो छ त निकाल्नु भिजे टाउको भिजिरहेको थिएँ पिछे पिछे भइरहेको छु म त तपाईँ हिँड्दैछ अन्त लु बोक्नु कसरी हिँड्नु पर्दैछ तपाईँ त्यो अल्टो होइन यो किन्नु गएको हामी चाहिँ कहिले
यो किन्नु गएको क्यान्टिनमा चाहिँ के हो हाम्रो ग्यास किन्यो अब हतारमा चाहिँ अब यही एउटै अप्सन थियो अन्त यही लेफ्ट लैजाउँ भनेर चाहिँ हामीले ल्याइहाल्यौँ है उसले चाहिँ चाउमिन खान्छ अरे म चाहिँ अघि दिउँसो पनि यहीँ लगेर खाएको थिएँ कि एकदम मिठो लाग्यो टेस्टी होइन त्यही भएर फेरि पनि यहीँ आएको छु फ्राइड राइस खानु दामी पाउँदो रहेछ यहाँनिर भोज अन पानीपुरी खाने अरे उसले चाहिँ म चाहिँ खाँदिनँ म चाहिँ खान्छु मिस्टी आउँछु नि मैले अब दबाई पनि खाएँ चाहिँ म रेस्ट गर्छु टाइम पनि भयो दसहरू बज्यो आई होप टुमोरो आई फिल बेटर सो आइ एम सो सरी आई कुड नट ब्रिङ आउट एनी न्यू थिङ्स इन दिस भिडियो बिकज ओभियसली आई वाज नट फिलिङ वेल टुडे बट स्टिल आई ट्राई टु सम हाउ यु नो मेक स्मल भिडियोज आउट अफ एभ्रिथिङ द्याट आई डिड एन्ड आई होप यु इन्जोय इट मैले सुतिसकेको थिएँ कि गाइस फेरि तल हाउस ओनरको नानीको छोराको बर्थडे रहेछ नि त फेरि बोलायो अन्त फेरि जाँदैछु एकछिन गएर आइहाल्छु आज चाहिँ मैले होल डे गेटअपमा छु म That was all about today. Thank you so much for watching and take care and bye bye.